दर्शकवृन्द, सेभ द नेचर अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले व्यक्ति कहानी जोड्न चाहन्छौँ। व्यक्ति कहानीमा हामी हर वखत, हर समय, हर हप्ता, हर महिना कुन परिस्थिति हुन्छ त्यस्तै परिस्थितिमा हामी भेट भएका त्यस्ता व्यक्तित्वहरूसँग हामी व्यक्ति कहानी लिन गरेका छौँ। त व्यक्ति कहानी यस्तो कहानी हो जुन कहानी हामी जन्मदेखि मृत्युसँग कुन कुराहरू जोडिन्छन्, कुन कुराहरू बाहिरिन सक्छन्, कुन कुराहरू फेरि त्यहाँ आइरहन्छन्, त्यस्तै कुराहरू जन्मेदेखि मरणसम्मका कुराहरूलाई हामी समावेश गर्छौँ र जन्मेदेखि कुन कुराहरूलाई समावेश गराइँदै हाम्रो जीवन व्यतीत हुन्जेलसम्मलाई हामी सहभागी बनाउँछौँ, त्यही कुराहरूलाई अवगत गर्दछौँ। त आज त्यस्तै कुराहरू अवगत गर्नको लागि हामीसँग एकजना यस्ता गुरु हुनुहुन्छ जुन गुरु एउटा बहुउद्देश्य केका लागि धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र संस्कारका लागि नेपालमा कस्तो किसिमको संस्कार अहिले बिर्सिँदै गयौँ, किन बिर्स्यौँ, ती कुराहरूलाई अवगत गर्नका लागि। त उहाँ हुनुहुन्छ हरिप्रसाद पन्त, ज्योतिष पण्डित हुनुहुन्छ। उहाँले वास्तु सम्बन्धी कुराहरू भयो, ज्योतिष सम्बन्धी कुराहरू भए, त्यति मात्र नभएर राष्ट्रमा के कुराहरूलाई निहित बनाउन हामी सक्षम हुनुपर्छ अनि त्यसलाई कार्यान्वयन गर्नका लागि अरूसँग कस्तो वातावरण फैलाउन सकिन्छ, ती कुरामा निहित हुनुहुन्छ। त्यस्ता व्यक्तित्वसँग आज हामी व्यक्ति कहानीमा जोड्ने अवसर पाएका छौँ। हरिप्रसाद पन्त जो ज्योतिष पण्डित हुनुहुन्छ र वास्तुविद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। आराम कुशल हुनुहुन्छ? हजुर, आराम कुशल। कसरी जीवन बित्दैछ? जीवन अहिले ठिकै छ। अब त्यस्तै त हो, कहिले लकडाउन, कहिले कोरोना, हजुर, कहिले के त्यो ठिकै तरिकाले राम्रै आइरहेको छ अहिलेसम्म। अहिले त धर्महरू प्रशस्त मात्रामा छन् नि, जस्तै हिन्दू धर्म छ, बुद्धिस्ट धर्म छ, मुस्लिम धर्म छ, क्रिस्चियन धर्म छ, जैन, सिख आदि इत्यादि छन् नि। यी पनि धर्म हुन् त? यिनीहरू सम्प्रदाय हुन्। मेन धर्मबाट यिनीहरू चाहिँ जस्तै छुट्टिएर बनेका चाहिँ एउटा सम्प्रदाय हो। मेन धर्म भनेको हाम्रो हिन्दू सनातन धर्म नै हो। सनातन धर्म एउटा मात्रै छ, त्यही धर्मबाट यिनीहरू छुट्टिएका सम्प्रदायहरू होइन। त यहाँले एउटा सङ्कल्प गर्नुभएको छ नि, जुन सङ्कल्पले एउटा वातावरणको लागि सहज रूप फैलिने, जीवनका लागि सहजता अपनाउने, त्यस्तो किसिमको एउटा यसलाई हरिवंश पुराण होइन, हरिवंश पुराण माध्यमबाट यसलाई हामी सहजीकरण गर्ने भनेर सङ्कल्प गर्नुभएको छ। कहाँसम्म पुग्यो यस्तो कुराहरू? अब यो सर्वप्रथम त हामीलाई जुन कुराको ज्ञान छ, हजुर, त्यो ज्ञानलाई हामीले कुन ठाउँमा चाहिँ युज गर्न सकिन्छ, हजुर, हाम्रो त्यसको आवश्यकता कुन ठाउँमा छ, हजुर भनेर पहिला त्यो रिसर्च गर्ने क्रममा मैले झन्डै 5 वर्ष मैले यो रिसर्च गरेँ। हजुर। र अहिलेको चाहिँ अवस्थामा हामीले एउटा मात्रै काम नभएर डबल काम गर्नको लागि जस्तै किसिमले हाम्रो अहिलेको चाहिँ अवस्थामा धेरैजनाको चाहिँ परिवारमा सानो परिवार छ, एउटा या दुईटा छोराछोरी भन्दा सन्तान धेरै छैन र ती सन्तान पनि नजिक बस्ने वातावरण छैन। कोही विदेश पुग्नु भएको छ, कोही घरदेखि टाढा हुनुहुन्छ। प्रायः गरेर विदेशलाई चाहिँ पहिलो कुरो गरौँ। विदेशमा चाहिँ जो जानुभएको छ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, घर परिवारलाई केही थाहा हुँदैन र कोही राम्रै हुनुहुन्छ, कोही नराम्रो पनि हुन सक्नुहुन्छ। कतिपय त्यो कुरा छोडिदियो, त्यो पनि अहिले कोही रातो बाकसमा फर्केर आएको देखिसकेपछि त्यो मैले चाहिँ त्यसलाई के कम गर्न सकिन्छ कि भन्ने उद्देश्यले हजुर सन्तान सुख प्राप्त भएको मानिसलाई उहाँका सन्तानहरू गुमाउनु पर्दैन, चाहे जुनै ठाउँमा पुगे पनि। र जसको सन्तान सुख छैन उहाँहरूलाई घरै राखे पनि सन्तान जोगाउन सकिँदैन। जति खर्च गरे पनि पैसाले सन्तान जोगिनेवाला होइन। हजुर। र यसमा यो कस्तो किसिमकोमा हुन्छ भन्दा ज्योतिषबाट हेर्दै जाँदा पनि र यो चाहिँ पितृ कर्मबाट हेर्दै जाँदाखेरि पनि सन्तान चाहिँ दोष देखिन्छ। हजुर। यस विषयमा लास्ट अन्तिम विकल्प भनेको हरिवंश महापुराण। जस्तो कसैको छोरा जन्मिएनन्, पहिले मैले हजुरलाई एउटा कुरा बताउँछु। जस्तै चाहिँ छोरीलाई सन्तान भनिँदैन, किनभने छोरी देवीको रूपमा मानिन्छ। उनलाई चाहिँ हामीले कहिले पनि बोझ अथवा उहाँलाई जिम्मेवारी दिने हाम्रो शास्त्रमा नियम छैन। उहाँलाई देवीको रूपमा सम्मान गर्नुपर्ने देखिन्छ। र छोरीलाई अनि छोराको लागि चाहिँ सन्तानको रूपमा
आफ्नो उमेर पछाडिको एउटा हजुर सहाराको रूपमा हामीले हेर्ने चाहिँ गरिन्छ र शास्त्रले पनि त्यही बताएको छ। यस्तोमा सन्तान नभएदेखि हामीले सानैमा पनि सुन्दै आइरहेको हरिवंश पुराण लगाएर जन्मिएका धेरै चाहिँ हुनुहुन्छ। हजुर र हरिवंश महापुराणले पहिलो कुरो त दम्पतिलाई घर परिवारमा सुख छाउँछ। दम्पतिको चाहिँ जब चाहिँ मित्रता राम्रो भइसकेपछि व्यवहार राम्रो भइसकेपछि सन्तान राम्रो जन्मिन्छ। हजुर त्यसैले गर्दा यो हरिवंश महापुराण भनेको सन्तान नभएकालाई चाहिँ सन्तान प्राप्ति गराउने, भएको सन्तान स्वास्थ्य गराउने, दीर्घायुको गराउने, है सत्मार्गमा लगाउने एउटा अन्तिम विकल्प भनेको हरिवंश महापुराण नै देखियो। र चाहिँ यो हरिवंश महापुराण त लगाउने, यसबाट चाहिँ हामीले केही चाहिँ जो आर्थिक सङ्कलन हुन्छ यसलाई के गर्ने भन्ने विषयमा जाँदा आफ्नो लागि त सधैँ गरिन्छ, केही समय हामीले समाजको लागि केही गर्नुपर्छ भनेर एउटा हरिवंश पुराण लगाइसकेपछि हामीले धेरै कर्म गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कर्म अधुरो देखिएको हुन्छ, पुराण मात्र लगाउनुहुन्छ अनि उहाँहरूले छोड्नुहुन्छ। हरिवंश महापुराण लगाइसकेपछि बिरुवा रोप्नु, पानी पोखरी खन्नु, अनि गएर बाटो बनाउनु, पाटी भौवा बनाउनु, यिनी कर्म हरिवंश पुराण गरिसकेपछि गर्नुपर्ने अनिवार्य कर्महरू हुन् है। त्यसलाई चाहिँ हामीले छोडिएको छ। र कतिपयहरूले बिरुवा लगाउनु भयो अनि चाहिँ त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिनु भयो, केही समय पछाडि जानुभयो, त्यो बिरुवा कोही हुँदैन, कोही मरिसकेको हुन्छ अथवा भाँचिएको हुन्छ, त्यो अवस्थामा देखिन्छ। र हामीले संरक्षण पनि गर्ने हरिवंश महापुराण लगाएर अहिलेको जो समाजमा जुन एउटा चाहिँ समस्या देखा परेको छ यो समस्यालाई चाहिँ हामीले कम गर्न पनि सकिने भयो। दोस्रो कुरो त्यसबाट गएर हामीले एउटा विश्वमै एउटा नमुना किसिमको धार्मिक पर्यटकीय क्षेत्र बनाउने एउटा योजना बनाएर एकैचोटि ठुलो परिणाममा एकै ठाउँमा चाहिँ यो चाहिँ ठुलो धार्मिक पर्यटकीय स्थल बनाउने एउटा योजना आउँछ। म अगाडि बढिरहेको छु। यसलाई परिमार्जन गर्नको लागि, यसलाई व्यवस्थापन गर्नका लागि हरिवंश महापुराण हामीले यसलाई चाहिँ आयोजना गर्दैछौँ, गरिरहेका छौँ। भनेपछि काहीँ हामी पानीको व्यवस्था मिलाउनलाई, काहीँ शीतलता छारी बरपिपल रोप्नलाई, होइन यस्तै यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनलाई के हुन्छ भन्दा हामी ज्योतिष शास्त्र मात्र हेरेर हाम्रो चाहिँ सबै कुरा पुग्दैन। जस्तै किसिमले मैले अरू टेलिभिजनमा पनि मैले भनिराखेको छु। हजुर जस्तै दुईवटा बच्चा सँगसँगै एउटै टाइममा सबैले मानव हाम्रो कुनै प्रस्तुति क्रियामा चाहिँ बच्चा जन्मिन्छ, एउटाको भविष्य धेरै राम्रो भएर जान्छ, एउटा चाहिँ कङ्गाल भनेर जान्छ। तर चिने कुण्डल त एउटै हुन्छ, एउटै हुन्छ। हजुर अनि त्यसको लागि चाहिँ यसलाई धर्मशास्त्रमा जान्छ। उहाँको जस्तै चाहिँ पुर्खाहरूले राम्रो धर्म कर्म गर्नुभएको छ भनेदेखि उहाँको सन्तान चाहिँ राम्रो भएर जान्छ, त्यही अनुसारको भएर जान्छ है। ग्रहले कम प्रभाव पार्छ। र उहाँको चाहिँ पितृहरूले चाहिँ जस्तै चाहिँ नराम्रो कर्महरू गर्नुभएको छ भनेदेखि त्यो मान्छे चाहिँ तल्लो स्तरको बन्दै जान्छ उसले चाहिँ होइन, अथवा कमजोर हुँदै जान्छ। त्यसलाई चाहिँ ग्रहले चाहिँ अझ बढी असर पार्छ। एउटै कुण्डलीमा भए तापनि हजुर। त्यसैले गर्दाखेरि हामीले के हुन्छ भने यो अदृश्य शक्ति हाम्रो चाहिँ जुन चाहिँ धर्म भनेको एउटा अदृश्य शक्ति पनि हो है। र चाहिँ यो के हुन्छ जस्तै सबैले मानौँ मैले भनिरहेको छु, जस्तै दुईवटा खेतबारीमा एक साइडमा मलजल गरेर राम्रो गर्नुभएको छ हजुरले, मेरो साइडमा मैले गरेको छैन। एकै टाइममा अब जस्तै अब मकै लगाउने सिजन आउँदैछ, मकै लगाउँदा हजुरकोमा चाहिँ मलजल राम्रो गर्नुभएको छ, राम्रो भएर उत्पादन हुन्छ, त्यसै दिन छरेको मकै हो। मेरो पनि त्यसै दिन छरेको मकै पाक्न पनि हाम्रो लगभग एकै समयमा मकै पाक्छ, तर हजुरकोमा चाहिँ राम्रो फल्छ, उत्पादन धेरै हुन्छ, मेरोमा हुँदैन। हजुर किन हुँदैन? मैले मलजल गरेको छैन। मलजल भनेको चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति हो। हामीले त्यो धर्म संस्कृति राम्रो तरिकाले गरियो भनेदेखि चाहिँ हाम्रो सन्तान नाति पलातीसम्म राम्रो हुँदै जान्छ है। हामीले गरेका छैनौँ भनेदेखि त्यो चाहिँ बिग्रिँदै जान्छ। यसको मतलब धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्नु, संरक्षण गर्नु, अनुशासनमा बस्नु एउटा त्यो सबै अनुशासन त त्यो एउटा चाहिँ हाम्रो विधान भइहाल्यो। हजुर। र चाहिँ हाम्रो छोरा नातिहरूको लागि पनि हाम्रो धर्म संस्कृति भएन भनेदेखि छोरा अनिवार्य रूपमा बिग्रिन्छ। छोरामा चाहिँ टेग्ला हजुरबाको कर्मले गर्दाखेरि छोरालाई टेग केही समय सम्हाल्ला, हजुर, तर नातिमा जाँदाखेरि चाहिँ उसले चाहिँ पुरा रूपमा देखाउँछ। यो चाहिँ ऋण जस्तै हो। जस्तै बाबुबाजेले चाहिँ धेरै ऋण लगाएको छ भने छोराले तिर्न सक्ला, नभए नातिले भयो भने तिर्ला होइन। त्यस्तै किसिमले चाहिँ बाबुबाजेले चाहिँ राम्रो कर्म गरेका छन् भनेदेखि चाहिँ जस्तै किसिमले चाहिँ पैसा जस्तै लगानी गरेका छन् भने छोराले उठाउँछ, नातिले उठाउँछ, त्यो तरिकाले उठाए जस्तै
बुवाले पनि राम्रो कर्म गर्नुभएको छ भनेदेखि छोरालाई पनि राम्रो हुन्छ, नातिरी पलातिर 7 पुस्तासम्म राम्रो हुने कर्म गरे भन्ने चाहिँ हजुरले सुन्नुभएको छ। हजुर हजुर। त्यो तरिकामा जान्छ र नराम्रो कर्म गरे यसको 7 पुस्तालाई खाना लाउन नपुग्ने तरिकाले हुनेछ भन्ने तरिकाको पनि हामीले सुनिरहेका छौँ। यो वास्तविक कुरा सत्य कुरा हो। सत्य कुरा हो है। त्यसैले गर्दाखेरि मैले चाहिँ ज्योतिषमा पनि हेरेको छु, कसैको एउटै कुण्डली आउँछ, कसैलाई चाहिँ के भएको हुन्छ। अनि चाहिँ म चाहिँ के भन्दा म एउटा साधक पनि भएको हुनाले हामीले साधनाबाट पनि केही कुराहरू हेर्छौँ। हजुर। र चाहिँ त्यसैले गर्दाखेरि यो मान्छेको यस्तो हुन्छ उस्तो हुन्छ, अथवा चाहिँ हामीले चाहिँ फेस रिडरहरू पनि शरीरहरू पनि हेरेर हामीले चाहिँ केही भन्ने कुराहरू आउँछ र चाहिँ हामीले कुण्डली त्यस्तै आयो भनेदेखि मान्छेको फेस पनि हेरिन्छ। त्यो कारण किन भन्दाखेरि हाम्रो धर्मशास्त्रमा अब मातापिताहरूले त मेरो छोरा जन्मियो अनि हौसला प्रदान गर्यो, त्यस पछाडि हुर्काइयो अनि पढाइयो पनि, एसएलसी तकसम्म राम्रै शिक्षा दिइयो भन्ने छ होइन। अब आफूले चाहिँ के गरियो त मातापितालाई? अब यो यस्तो हो चाहिँ मातापिताको लागि मात्रै नभएर हजुर हामी चाहिँ समग्र आफ्नो राष्ट्रको लागि हेर्नुपर्ने हुन्छ। कति अब आफ्नो मातापितालाई त जस्तै खाना लाउनको लागि दुखमा हुँदाखेरि हेर्ने कुरा हो। हजुर हजुर। है, अरू त सबै कुरा हेर्नु। फेरि भाइ धेरै अरू भाइ भइसकेपछि एक भाइले जिम्मा लिने कुरो हुन्छ है। विशेषमा सबै भाइहरू जुट्ने कुरो हुन्छ र चाहिँ ऐपछि रेखदेख जो चाहिँ बुवा आमासँग सँगै बस्ने एउटा अवस्थाको हुन्छ। हजुर हजुर हजुर। ऊ त बुवा आमासँग बस्न पाउनु उसको भाग्य हुन्छ। भाग्य हुन्छ। अरू साइडमा हुन्छ। आफ्ना मातापिता भनेका त पहिलो भगवान। उहाँसँग बस्ने कसैले मात्र अवसर दिइरहेको हुन्छ। जस्तै बुवा आमासँग बस्ने अवसर हुन्छ उसको। अरू चाहिँ अलग अलग साइड भएर बस्ने आफ्नो जिम्मेवारी आफै लिनुपर्ने हुन्छ। हजुर। उहाँ त गार्जन सधैँभरि रहन्छ। जीवनमा यस्ता घटनाहरू पनि घटे कि सङ्घर्ष रहँदै पनि पार गरेर आउने त्यस्ता स्मरण कुनै छन् त? त्यो स्मरण भन्दा सायद विश्वमा म नै यस्तो किसिमको मान्छे होला। हजुर। त्यो मेरो कहानी बनाउँदा रामायणभन्दा ठुलो पुस्तक बन्न सक्छ। कस्तो कस्तो कहानी छ नि त्यसमा? त्यसमा चाहिँ भनौँ न, यिनी चाहिँ आफ्ना चाहिँ व्यक्तिगत पर्सनल कुराहरू भए, समाज सेवाका कुराहरू भए। हजुर। यिनी कुराहरू चाहिँ जो चाहिँ अहिले चाहिँ सम्झेर चाहिँ भन्ने भने पनि एउटा रामायण बराबरको पुस्तक बन्न सक्छ। पुस्तक बन्न सक्छ। त्यस्ता लेख्न सुरु गरिएको छैन? म अध्ययनतिर नै लागिरहेको छु। म चाहिँ कुनै पनि विषयको चाहिँ रिसर्च गरिरहेको छु। अहिले जस्तै किसिमले मैले यो एउटा धार्मिक पर्यटकीय क्षेत्र बनाउने एउटा चाहिँ अभियानमा लागिरहेको छु। हजुर हजुर। र चाहिँ मैले त्यतापट्टि लेख्नेतिर अहिले मैले छैन, त्यतातिर ध्यान पुगेको छैन। पक्कै पनि लेख्नु होला। त्यसको लागि हामीले के गर्नुपर्छ? हामी यहाँहरूलाई सहजता अपनाएर सहयोग पुर्याउने हामी पनि अपेक्षित छौँ। अब जीवनको कहानीलाई जोडेर हेर्दाखेरि एक्लो जीवन राम्रो कि वैवाहिक जीवन राम्रो? अब यस्तो हुन्छ, वैवाहिक जीवन र एक्लो जीवन भन्ने। हजुर। खास गरेर वैवाहिक जीवन बिगार त हाम्रो गृहस्थी चल्दैन। हजुर हजुर। एक्लो भएपछि त ऊ चाहिँ एउटा आफैलाई चाहिँ सुसाइड गरे जस्तै हो। हामी एउटा गृहस्थी हो। हजुर। यस विषयमा मेरो एक ठाउँमा त्यस्तै विवाद पनि आएको थियो। हजुर हजुर। उहाँ चाहिँ सायद उहाँले मेरो कार्यक्रम पनि हेर्नुहुन्छ चाहिँ उसमा। र चाहिँ उहाँ ओम शान्तिको धर्म लिनुभएको रहेछ। यो चाहिँ छोटो कुरा म बताउँछु। हजुर। र चाहिँ उहाँले म भित्र प्रवेश गर्दा गर्दै एउटा कुरा चाहिँ केही बुझेर जानुहोस्, अन्धकारमा हिँड्दाखेरि चाहिँ ठेस पनि लाग्छ चाहिँ बुझेर हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा ल ठिक छ म बुझ्छु, बुझाइदिनुहोस् भन्नुभयो। हजुर। अनि उहाँले चाहिँ त्यो आफ्नो त्यो धर्मको बारेमा यसरी चाहिँ विवाह गर्दा यस्तो हुन्छ, हामी चाहिँ यसरी चाहिँ कुमार बस्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। हजुर। अनि चाहिँ उहाँलाई मैले चाहिँ के क्वेसन गरेँ भने हजुर कति भाइ हुनुहुन्छ? होइन, मैले धर्मको विरोध गर्न खोजेको होइन। हजुर। कति भाइ हुनुहुन्छ भनेर सोधेँ। उहाँले चाहिँ म एउटा छोरा मात्रै हो भन्नुभयो। हजुर। मैले उहाँलाई भने सिधै भने हजुर कुपुत्र भएर जन्मिनु भएको रहेछ। हजुर सिधै कुपुत्र भएर जन्मिनु भएको रहेछ भनेर उहाँलाई मैले यस्तो चाहिँ नराम्रो वचन बोलेँ। हजुर हजुर। किन भन्दाखेरि उहाँले चाहिँ जति बुझेर लाग्नु भएको छ चाहिँ बुझेरै लाग्नु भयो होला। उहाँको मन त्यहाँ डाइभर्ट भयो, उहाँ त्यसरी जानुभयो। उहाँले चाहिँ होइन, उहाँले चाहिँ जसरी चाहिँ कुरा गर्नुभएको थियो मैले त्यहाँ चाहिँ अलिकति ठाडो किसिमबाट जवाफ दिएँ उहाँलाई। होइन, उहाँ चाहिँ धेरै त्यस्ता हुनुहुन्छ चाहिँ विवाह नगरिकन बस्नु भएको। हामी गृहस्थी हो। हजुर हजुर। सन्यासी जीवनको चाहिँ परिभाषा पहिला बुझ्नु पर्यो। सन्यासीको चाहिँ पुरा परिभाषा बुझेर बल्ल सन्यासी बन्यो। सन्यासी बनेपछि जीवन सकियो। हजुर। गृहस्थीबाट बाहिर गइयो। हजुर। यता गृहस्थीको काम पनि गर्ने, जागिर पेसा पनि गर्ने है। अनि उता गएर चाहिँ म चाहिँ अब चाहिँ सन्यासी जीवनमा लागेँ भन्ने भन्ने। हजुर। अब चाहिँ त्यो मैले बुझिनँ। उहाँको कुरो चाहिँ के हो नियम मैले बुझिनँ। उहाँ त ब्रह्मकुमार होइन, ब्रह्मकुमारी ब्रह्मकुमारी होइन। उहाँहरूको चाहिँ धर्म उहाँले ठिक छ, मैले उहाँको विरोध गरेँ होइन। उहाँले राम्रो कामहरू गरिरहनु भएको छ।
तर मलाई ज्ञान चाहिँ दिनुभएको छ। तर चाहिँ के भन्दा त्यो जो वैवाहिक जीवन एउटा गृहस्थी हामीले सृष्टि चलाउने हो भने सबै त्यस्तै किसिमबाट जाने हो भने त सृष्टि कसरी चल्छ चल्छ हजुर है त्यसले गर्दा सृष्टि सुख भनेको त्यही नै हो अब चाहिँ एक्लो त अब त्यही रुखमुनि बस्छ जोगी एउटा जङ्गली जनावर जस्तो भइहाल्यो हजुर हजुर सन्यासी भनेको त्यही त रुखमुनि पनि बस्ने हो पानी कुवामा बस्ने खोलाकातिरहरू पनि जता मल्ला त्यसरी बस्ने उसलाई त घर पनि चाहिएन केही पनि चाहिएन हजुर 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 अन्त आफ्नो चाहिँ सृष्टिको लागि 2 पैसा पनि हामीले बचत गर्ने आफ्नो चाहिँ पुर्खाको लागि भनेर गर्ने हो त्यही हामीले गर्ने हाम्रो पुर्खालाई राम्रो भइदियोस् भनेर गर्ने हो हजुर आफू चाहिँ आफ्नो मृत्यु प्रान्त पनि आफूले गरेको कर्मको केही फल प्राप्त पाइयोस् भनेर त्यसरी गर्ने हो हजुर हजुर जब केही चाहिँ गर्नु छैन भने त सिद्धि हो जिन्दगी चाहिँ सुसाइड गरे बराबर भइहाल्यो नि त मेरो विचारमा है तर चाहिँ मैले चाहिँ अब नबुझेको हुन सक्छ वैवाहिक सम्बन्ध जोड्नु नै उत्तम जीवनको भन्ने यहाँलाई छ होइन त अब यहाँले त एउटा सङ्कल्पै गरेर हरिवंश महापुराणको आयोजना गर्दै हुन्छ यही वैशाख 3 गतेदेखि भनेर होइन यो हरिवंश महापुराणको प्रेरणा चाहिँ कसरी आयो त यहाँलाई यो हरिवंश महापुराण हाम्रा चाहिँ 18 पुराण 18 उपपुराणहरू मध्ये धेरै जसोले चाहिँ सुन्नु भएको चाहिँ गरुड पुराण हजुर गरुड पुराण पनि यहाँहरूले जम्मा चाहिँ 16 अध्यायको मात्रै सुन्नु भएको छ हजुर हजुर 16 अध्यायको चाहिँ अब यसमा चाहिँ 4 खण्डमा छ अझै होइन यसलाई छुट्याउँदा 16 चाहिँ अध्यायमा ल्याएर त्यही सुनाउने गरिएको छ र यो धेरैजनाले सुन्नु भएको छ अरू पुराणको बारेमा त धेरैजनालाई थाहै छैन र चाहिँ यो हरिवंश महापुराण भनेको विष्णुको सृष्टिदेखि विष्णु अवतारको चाहिँ 10औं अवतारसम्मको चाहिँ कहानी त्यसमा चाहिँ कथाहरू चाहिँ त्यसमा समावेश गरिएको यो पुस्तक हो हजुर र यो पुस्तक विशेष गरेर सन्तान नभएकालाई सन्तान नभएको अवस्थामा अथवा सन्तानलाई चाहिँ राम्रो भइदियोस् भनेर चाहिँ गर्ने किसिमको चाहिँ एउटा विशेष पुराण हो हजुर र चाहिँ यसलाई चाहिँ अहिले चाहिँ मैले यसलाई चाहिँ यसलाई आयोजना हुँदैछ त हाम्रा समस्त दर्शकहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ त मैले उहाँहरूलाई कसरी निमन्त्रणा गर्छु भन्दा यो फेरि अहिले मैले फरक तरिकाले लगाउँदैछु फेरि हजुर होइन अब गुरुहरूले चाहिँ मैले गुरुहरूलाई पनि गुरुहरूसँग पनि सल्लाह गरेर यसरी कसरी गर्दा हुन्छ भने हजुर हजुर अहिले सबैसँग समयको चाहिँ व्यस्तता छ थोरै समय निकाल्नलाई पनि अब म पनि अब अलिकति यही आउनलाई अलिकति समय अवश्य बन्द गरेर आउनु पर्यो हजुर है अब अरू धेरैजनालाई त्यस्तै समस्या हो कसैको पेसा छ कसैको अफिस छ यो सहरमा बस्ने मान्छे कोही खाली हुनुहुन्न गाउँमा बस्ने मान्छेलाई त्यही हो समस्या अहिले हजुर हजुर र चाहिँ हरिवंश महापुराण मेन कुरो हाम्रो चाहिँ पाठलाई चाहिँ मेन हुन्छ हजुर है अहिले कथा चाहिँ हामीले पाठ चाहिँ प्रमुख कुरा भयो अनि चाहिँ कथा चाहिँ हामीले जो चाहिँ महात्म्यको कथाहरू चाहिँ मात्रै सुनाउने हुन्छ हजुर हजुर कथा सुन्न चाहने चाहिँ कम हुनुहुन्छ मेन कुरो भनेको हामीले फल प्राप्ति गर्ने फल प्राप्ति भनेको चाहिँ हामीले पाठबाट हुने हो हजुर बाँकी त हामीले कथा सुन्ने हो अनि त्यस्तै चाहिँ हामीले भावत लगाइन्छ भावतलाई एकाको रूपमा सप्ताहको रूपमा त्यसलाई हामीले गर्न सकिन्छ हजुर त्यस्तै गरी हरिवंश महापुराण पनि उहाँहरूले आफ्नो चाहिँ सन्तान सुखको लागि भनेर उहाँहरूले सङ्कल्प गरेर एकै दिन उहाँ बसेर मजाले चाहिँ आफ्नो चाहिँ यो पुरा गर्न सक्नुहुन्छ एकै दिनमै है हामी चाहिँ आयोजनामा चाहिँ कति दिन छ हाम्रो आयोजना पनि एकै दिनको आयोजना एकै दिन त्यो पनि हामीले सबै दिनहरू साहित्यहरू हेरेर छुट्टीको दिन पनि पारेका छौँ हजुर अग्नि रुद्री जुरेको दिन पनि पारेका छौँ हजुर होइन त्यो पारेर हेर्दाखेरि हामीले 2069 साल वैशाख 3 गते 2079 साल हजुर वैशाख 3 गतेलाई यो चाहिँ आयोजना राखेका छौँ हजुर हजुर र यो हाम्रो आयोजना यहाँ काठमाडौँमा मात्रै नभएर अरू ठाउँमा पनि विस्तारै रूपमा चाहिँ गरिँदै जाने यसलाई क्रमशः हामीले बढाइँदै जाँदै निरन्तरता दिने हामीले हरिवंश महापुराणलाई होइन अन्त्यमा अब हाम्रा दर्शकहरू समक्ष हामीले गर्नुपर्ने ब्राह्मणीकरणहरू छन् ब्राह्मणहरूले भन्नुपर्ने सन्देशहरू के सन्देश दिन चाहनुहुन्छ हामीले चाहिँ कतिपयले जानिसक्नु भएको छ हजुर हामीले गर्नुपर्ने पुण्य कर्महरू चाहिँ धेरै छन् त्यसमध्येमा पनि नगरी नहुने पुण्य कर्महरू अब ती के हुन् त भनेर त्यसमा मैले बुझेअनुसार मेरो अध्ययन अनुसार हजुर अब त्यहाँभन्दा अलिक बढी पनि हुन सक्छ तर मैले बुझेअनुसार मेन कर्महरू हजुर बर पिपल लगाउनु भनेको छ है बर पिपल लगाउँदा के हुन्छ भन्दा सन्तान वंश वृद्धि हुँदै जाने वंशमा कहिले चाहिँ वंश नाश हुने छैन र चाहिँ उहाँका चाहिँ वंश मात्रै नभएर जस्तै छोरा बुहारी नातिनी बुहारी दुईजनाको जोडी चाहिँ बर पिपलको जस्तै एकै नाचको रहन्छ र चाहिँ उहाँहरूको त्यो भइसकेपछि के हुन्छ भन्दा
जस्तै मृत्यु भयो भने पनि हजुरले देख्नु भएको छ मृत्यु भयो भने पनि दुईजनाको सँगसँगै मृत्यु हुनु, मृत्यु भएको श्रीमानको मृत्यु भएको 1 वर्ष नहुँदै श्रीमतीको मृत्यु हुनु, त्यस्तो किसिमको उहाँको त कनेक्सन बनाएर राखेको हुन्छ। त्यो एउटा वंशवृद्धिको लागि। अब दोस्रो पक्ष के छ भन्दा त्यो पनि हामीले चाहिँ एक जोडा मात्र नभएर 108वटा चाहिँ बर पिपल लगाएर चौतारी चिन्दैछ विशाल रूपमा चाहिँ, र त्यो पनि एकै ठाउँमा। अब त्यो अर्को पक्ष छ के छ भन्दा हामी चाहिँ पितृ ऋण, अघि मैले चाहिँ हजुरलाई भनिसकेँ पितृ ऋण भनेको चाहिँ पितृले हामीलाई चाहिँ हुर्काउँदा लगाएको एउटा ऋण हुन्छ। अर्को ऋण के हुन्छ भन्दा पितृले चाहिँ के गरेका राम्रा नराम्रा कर्म, जस्तै नराम्रो कर्मको हामीले चाहिँ त्यो ऋण बोकिराखेका हुन्छौँ, त्यो पाप चाहिँ बोकिराखेका हुन्छौँ। उहाँले जानेर होस् या अन्जान रूपमा गरेका ती चिजहरू हो, त्यो हामीले बोकिराखेका हुन्छौँ। त्यसको लागि चाहिँ हामीले के हुन्छ पानी पोखरी भन्दाखेरि त्यो ऋणबाट मुक्त भइन्छ र चाहिँ त्यो पितृ ऋणबाट मुक्त भइन्छ, पितृ खुसी हुन्छ, प्रसन्न हुन्छ। अर्को तेस्रो पछि के छ भन्दा पानीका धारा बनाउनु पर्ने हुन्छ। पानीका धारा बनाउँदा के हुन्छ भन्दा महास्नानको फल प्राप्त हुन्छ र चाहिँ त्यसबाट पितृ प्रसन्न पनि हुन्छ भनेर हामीले 108वटा पानीका धारा पनि त्यही ठाउँमा बनाउँदैछौँ। त्यस पछाडि अर्को पक्ष छ के छ भन्दा धार्मिक बिरुवा रोप्ने। धार्मिक बिरुवा रोप्दा के हुन्छ भन्दा जस्तै हामीले चाहिँ गरेको काममा चाहिँ सफलतापूर्ण हुन्छ। जस्तै हजुरले जस्तै कसैले जागिर गर्नुहुन्छ, उहाँबाट पैसा ल्याउनुहुन्छ, त सही ठाउँमा लागु हुन्छ, त्यसलाई काममा सफलता प्राप्त हुन्छ। काम त गर्नुभयो, उहाँले धेरै पैसा कमाएर ल्याउनु भयो, कतै फस्यो, रोग व्याधिमा गयो, कसैले खाइदियो, हरायो, चोरी भयो, सिद्धियो पैसा है, या चाहिँ छोराछोरीले चाहिँ त्यस्तै गरेर बदमासी गरेर पैसा उडाइदिए, सिद्धियो त पैसा। त्यसलाई चाहिँ काममा चाहिँ असफलता भन्छ। काममा सफलता पाउनलाई आफूले थोरै इन्कम गरे पनि त्यसलाई सेभिङ लाइनमा पुर्याउनुलाई, त्यसलाई राम्रो काममा चाहिँ प्रयोग गर्नलाई काममा सफलता भनेर भनिन्छ। त्यसको लागि चाहिँ हामीले धार्मिक बिरुवा लगाउनु भन्छ। धार्मिक बिरुवा चाहिँ अब के हुन् त नै त्यो त्यसको पनि जगडा गर्नु छ। हाम्रो धर्म संस्कृति अनुसारका धार्मिक बिरुवाहरू के हुन् भनेर त्यो एउटा एरियामा चाहिँ हामीले धार्मिक बिरुवा लगाउँदैछौँ। धार्मिक बिरुवा वन बन्छ त्यो एउटा यो बाणगङ्गामै। हजुर त्यही ठाउँमा यो सबै यो एकै ठाउँमा बन्ने हो। र चाहिँ अर्को के छ भन्दाखेरि ग्रहका बिरुवा, अनि हाम्रा चाहिँ नवग्रहका बिरुवाहरू के हुन्छ के हुन् ती होइन, ती बिरुवाहरू पनि हामीले त्यो एउटै एरियामा लगाउँदैछौँ होइन। जस्तै चाहिँ आँक भयो, खयर, पलास, डुम्री, कुश, अपमार्ग दत्तो भन्छ होइन, अनि दुबो भयो, खयर, यिनी चाहिँ हाम्रा चाहिँ 9 ग्रहका चाहिँ संविधाहरू त्यसै ठाउँमा चाहिँ समी, पिपल, यिनीहरू चाहिँ हाम्रा नवग्रहभित्र पर्ने बिरुवाहरू हो। त्यो एउटा एरियामा हामीले चाहिँ ती बिरुवाहरू लगाउँदैछौँ। त्यो चाहिँ भयो। अनि चाहिँ त्यसबाट पनि हामीलाई ग्रहको नकारात्मक प्रभावबाट बच्ने एउटा चाहिँ आधार हुन्छ। र चाहिँ अर्को पक्ष के छ भन्दाखेरि हामीले अरू सबै चिज गरियो। हाम्रा सबैभन्दा अगाडि हाम्रा जस्तै किसिमले पशुपतिनाथको मन्दिर केले पत्ता लगायो, गाईले पत्ता लगायो, यस्ता ठाउँका चाहिँ हाम्रा चिजहरू चाहिँ हामीले गाई माता हाम्रो माता होइन कि भगवान्को माता हो, भगवान्को होइन पनि माता, गौ माता। हामीले त चाहिँ मान्ने माता भन्दा पनि हामी त भगवान्को मातालाई हामीले गौ माता भने हो। त्यसैले गर्दाखेरि हामीले एउटा गाईले अब चाहिँ कसरी चाहिँ हामीले गर्न सकिन्छ भने एउटा नयाँ तरिकाले, जस्तै शिवलिङ्गलाई घुमेर पूजा गर्ने किसिमको एउटा सिस्टम बनाइएको छ, पशुपतिमा छ, ठाउँमा बनाइराखेको छ। 108 शिवलिङ्गको दर्शन गर्ने जस्तै 108वटा गाईलाई चाहिँ हामीले लोकल प्रजातिका गाई कोही चाहिँ हाम्रो नेपालमा छन्, कोही नेपालभन्दा बाहिर छन्, हामीले पूजा गर्न मिल्ने किसिमका गाई कुन हुन्छ भनेर तिनी गाईहरूलाई हामीले 108वटा गाईलाई ठ्याक्क पूजा गर्न मिल्ने किसिमको एउटा गौशाला त एउटा बनाइन्छ। हजुर। र चाहिँ त्यो गौशाला बनाइसकेपछि अरूको गौशाला हुन्छ, अरू चाहिँ गाईहरू अट्ने अरू गाईहरू अर्को गौशाला पनि हुन्छ। 2टा गौशाला हुन्छ, एउटा पूजा गर्ने स्थानको, एउटा अलग हुन्छ। त्यो किसिमको गौशाला बनाइन्छ र त्यही एउटा गाईको ठुलो मूर्ति बनाइँदैछ। फेरि त्यो गाईको मूर्ति बनाइसकेपछि गाईको कुन अङ्गमा कुन देवताको, ऋषिको, ग्रहको पूजा गरिन्छ भन्ने उहाँको चित्रसहितको गाईको ठुलो मूर्ति बनाइन्छ। त्यो मूर्तिमा गएर पूजा गरिसकेपछि घरमा आइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ कि गाईको यो अङ्गमा जस्तै आँखामा चन्द्र सूर्य हुँदो रहेछ होइन, अनि चाहिँ सूर्य नाडी यहाँ आउँदो रहेछ, यो ठाउँमा यो चिज हुनुहुँदो रहेछ, यहाँ सरस्वती हुनुहुँदो रहेछ, यहाँ चाहिँ गङ्गाजी हुनुहुँदो रहेछ, यी सबै चिजहरूमा देखेर आइसकेपछि पूजा गरेर आइसकेपछि घरमा पनि उहाँले पूजा गर्न सजिलो हुन्छ र यो एउटा संस्कृति बच्ने हुन्छ। अहिले चाहिँ हामीले चाहिँ कर्म गर्न कुनै पनि काम गर्दा गोदान बेगर हाम्रो कर्म हुँदैन र चाहिँ अहिले पैसामा गोदान हुँदा गाईको अङ्ग पूजा नै चाहिँ हरायो र चाहिँ गुरुहरूले नै अब बिर्सिनु भयो, त्यसको जरुरतै पर्न छोड्यो। र त्यो भोलि बिहान हामी जस्तै तिहारको बेलामा गाईले पूजा गर्छौँ, अहिपछि पनि हामी गाईले भेटाएसम्म पूजा गर्छौँ, मौका पऱ्यो त्यो गाईले कहाँ कसरी पूजा गर्ने विधि नै हराउनु भयो। र त्यहाँ त्यो भइसकेपछि
भोलि बिहान गाईलाई कोही चाहिँ कहाँ छुँदाखेरि कुन देवतालाई छोइदियो रहेछ गाईलाई होइन, गाईले कसैले लट्ठीले हाल्नुहुन्छ, कुन ठाउँमा लट्ठीले हान्दा कुन देवतालाई लायो त्यो पनि थाहा पाउनुहुन्छ उहाँहरूले। त्यसैले गर्दा एउटा संस्कृति बचाउनको लागि र चाहिँ भनेर त गाईको त्यो मूर्ति बनाएर त्यो गाईको शरीरमा सबै देवी देवताको मूर्ति फिटाउनु हुन्छ, त्यो किसिमको राखिन्छ। त्यस पछाडि अर्को छ फेरि, हामी त्यहाँसम्म पुग्यौँ। अब हामीले के गर्छ, नैतिक शिक्षा पाठशाला भवन। नैतिक शिक्षा पाठशाला भवन भनेको यो एउटा विश्वमा एउटा चाहिँ नयाँ किसिमको चिज छ। यसमा हाम्रो धर्म संस्कृतिले भेटाएका चिजहरू, जस्तै कुमार अवस्थामा पुगेका बेलामा उसले चाहिँ कुन अवस्था चाहिँ अप्नाउनु पर्ने हुन्छ, उसको धर्म संस्कृतिले के देखाएको छ, उहाँले राम्रो काम गर्दा उहाँको कतिजना परिवारसँग चाहिँ नाता सम्बन्ध जोडिएको हुन्छ, उहाँ सबैले गर्व गर्न पाउनुहुन्छ, मेरो चाहिँ अथवा चाहिँ मेरो छोरो अथवा मेरो छोरी यस्तो छ भनेर उहाँले गर्व गर्न पाउनुहुन्छ। नैतिकतामा चाहिँ उहाँको चाहिँ मान सम्मान, उहाँको चाहिँ धेरैजनासँग चाहिँ उहाँले गर्दा सबैको मान सम्मान बढ्छ। र चाहिँ उहाँले गलत काम गर्दा कतिजनाको शिर झुकेर जान्छ भन्ने विषयमा र चाहिँ उहाँको श्रीमान श्रीमतीको चाहिँ महत्त्व के हो अहिलेको यो विकृतिबाट जोगाउनको लागि यो एउटा नैतिक शिक्षा पाठशाला भवन चाहिँ निर्माण गर्न लागि आवश्यक छ। अनि यसरी यिनी चाहिँ सबै पुण्य कर्महरू चाहिँ एकै ठाउँमा गर्न लागि छ। अब यो चाहिँ पुण्य कर्म हामीले गर्नै पर्ने पुण्य कर्म मध्येका यिनी कर्महरू र यो कर्म एकै ठाउँमा गर्न लागि हुनाले अब जसले धर्म संस्कृति बुझ्नु भएको छ उहाँहरूलाई यति भनिसकेपछि मैले अरू केही भन्नु परेन होइन। उहाँहरूले आर्थिक भौतिक नैतिक कुनै पनि सहयोग गर्न सक्नुहुनेछ र चाहिँ जस्तै यसको लागि हामी चाहिँ उहाँले डाइरेक्ट गर्न सक्नुहुन्छ, त्यो आफ्नो खुसीको कुरा भयो। हामी कसैसँग चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर म भन्दैनौँ, किन भन्दा म आफै एउटा अभियान लिएर निस्किएको छु। जस्तै यो हरिवंश महापुराण लगाइन्छ र अर्को चाहिँ हामीले चाहिँ ग्रह शान्ति पनि गर्दैछौँ। ग्रह शान्ति पनि यो पनि हामीले सामूहिक रूपमा ग्रह शान्ति, सामूहिक रूपमा ग्रह शान्ति गर्न सकिन्छ सकिन्न भन्ने तरिकाबाट गएर हेर्दाखेरि यसलाई पनि हामीले सामूहिक रूपमा चाहिँ गर्न सकिँदो, यसलाई पनि समावेश गरिन्छ, समाविष्ट गरेर यो कस्तो चाहिँ किसिमबाट गर्न सकिन्छ भन्दा जस्तै जप सङ्ख्या भयो, जसको चाहिँ ग्रहको पूजा गर्नुपर्ने हो उहाँले आफ्नै जप सङ्ख्या आफै गर्नुहुन्छ। त्यो तरिकाबाट गएर हामीले ग्रह शान्तिको चाहिँ आयोजना पनि गरेका छौँ। अब त्यसमा चाहिँ समावेश हुन चाहनुहुन्छ भनेदेखि सबै किसिमका तपदीय हाम्रा भक्तजनहरूलाई, हाम्रा चाहिँ सम्पूर्ण भक्तजनहरूलाई म चाहिँ यो हाम्रो हरिवंश महापुराणमा समावेश भइदिनु हुन, सहभागी भइदिनु हुन विशेष निमन्त्रणा गर्दछु। र चाहिँ मेरो सम्पर्क नम्बर रहेको छ 98 69 11 59 40। एनसिएल प्रयोगकर्ताको लागि 98 13 86 88 64। मेरो अफिस रहेको छ सिद्ध बाबा ज्योतिष तथा वास्तु परामर्श केन्द्र, मित्र पार्क, गुरुमार्ग, पशुपति। र चाहिँ यो आयोजना मैले सुरु गरेको छु। अहिले काठमाडौँमा चाहिँ सुरु भइरहेको छ नाम दर्ता गराउने काम। हजुरहरूले आएर आफ्नो नाम दर्ता गराउनु होला, पछि हामीले थाहा पाइएन भनेर नभन्नु होला। यो विशेष एउटा अवसर मात्रै हो, यो हामीले पटक पटक यस्तो कामहरू चाहिँ गर्दैन। हस्त यहाँले आफ्नो समयको बावजुदमा पनि हाम्रो स्टुडियोमा आएर आफ्ना कुराहरू स्पष्टसँग यो हरिवंश महापुराण लगायत आफ्ना जीवनका कहानीका सङ्घर्षका ती कुराहरू अवगत गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवादका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छु। दुईवटा कुरा राख्न समय दिनुभयो, यसमा पनि हजुरलाई, हजुरको सब जीव चाहिँ हाम्रो टेलिभिजन परिवारलाई मेरो तर्फदेखि नमस्कार। जो ज्योतिष पण्डित वास्तुविद हुनुहुन्छ, उहाँका आफ्ना कहानी, बाल्यकालका ती कहानी, अनि त्यस पछाडि आएर सङ्घर्षका कहानी, अनि त्यसपछि उद्देश्यका कहानी, यहाँसम्म कि हरिवंश महापुराणसम्मका कहानी र उद्देश्य कहाँ छ, बाणगङ्गामा छ। त बाणगङ्गामा एउटै स्थानमा हरेक कुराहरूलाई समावेश गरेर निर्माण गरिने एउटा पर्यटकीय स्थलसम्म छ। त्यस्तो उद्देश्य राख्नुभएको सङ्कल्पित व्यक्तिसँग आज हामीले व्यक्ति कहानीमा जोड्ने हामीले मौका पायौँ। उहाँलाई हामी साधुवाद, धन्यवाद, कृतज्ञता व्यक्त गर्दछौँ। र कार्यक्रमबाट म केबी सम्राट पनि बिदा हुने समय भइसकेको छ। प्राविधिकमा सहयोग पुर्याउनु हुने अर्जुन साधुलाई मुरी धन्यवाद दिँदै फेरि पनि म अर्को पाटोमा जोडिने प्रयास गर्दै अर्को दिन अर्को कहानीमा उपस्थित हुने वाचा बन्धन गर्दछु। हस्त नमस्कार।